नमस्ते आदरणीय श्रोता, कार्यक्रम 15 मिनटबाट प्राविधिक मित्र होम धिताल र आशिष कार्कीसँगै म प्रस्तुता पिनाकी कोइरालाको कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको तरङ्गबाट हरेक दिन बिहान ठिक यसै समयमा हामी श्रोता समक्ष भेटघाट गर्ने गर्दछौँ। श्रोता मित्र, यस कार्यक्रममा हामी विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तित्वका साथसाथै अन्य महानुभावहरूलाई पनि यहाँहरू समक्ष लिएर आउने गर्दछौँ। आज हामीसँग एकजना महिला हुनुहुन्छ, सीता पोखरेल। उहाँको परिचय अझ स्पष्ट रूपमा भन्नुपर्दा साहित्यकार कृष्णधरावासीको धर्मपत्नी हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। सीताजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। अलिक सन्चो नभए जस्तो देखेँ नि आज। अलिक सन्चो छैन। के भयो? मलाई यो पाठे घरको अपरेसन गरेदेखि यता घरिघरि भुँडी भुस्स भएर फुलिन्थ्यो, घरिघरि चाहिँ सापसुप भएर सुक्थ्यो, खान मन पनि लाग्दैन थियो, कहिले खान मन लाग्थ्यो कहिले लाग्दैन थियो। यस्तै होला यो पाठेघरको समस्या भन्दै जाँदै थिएँ। जहाँ जाँदै मेरो पिताजी खस्नुभयो अस्ति माघ 8 गते। त्यहाँदेखि चाहिँ अब पुरै नुनहरू बार्नु परेकाले त्यहाँ थप भयो त्यो घिउहरू चिल्लो चापुलो खाइयो। त्योभन्दा अगाडि पनि मलाई भुँडी चाहिँ फुलिँदै जाँदै थियो। त्यो चिल्लो चापुलो खाएपछि अलिक बढी भएकोले पचेन मलाई भुँडी, अझ उँभो उँभो आयो, छातीतिर सर्दै आयो। सर्दै आएपछि यहाँ आइसकेपछि चाहिँ मलाई एकदम भमिटिङ भयो। भमिटिङ भइसकेपछि पछाडि डाइरिया भयो। डाइरिया भएपछि फेरि अनि अब दिसा भमिटिङ त्यस्तै भइरह्यो। अनि म सक्दिनँ होला जस्तो लागेर अनि हामी अपरजट काठमाडौँ गयौँ। काठमाडौँ गएर हामी भोलिपल्ट हस्पिटल जोइन भयौँ। त्यस पछाडिदेखि चाहिँ अब त्यो कहिलेदेखि त्यस्तो भएको रहेछ मलाई त थाहै भएन। एकैचोटि अब हस्पिटल गएपछि चाहिँ त्यहाँबाट चाहिँ यो घोप्छन् ऊ घोप्छन् यता सुई यता यो ब्लड निकाल्ने भन्छन् भरि उता निकाल्ने भन्छन् निकाल्दा 1 लिटर चाहिँ मेरो शरीरबाट ब्लडै गयो होला चेक गर्ने सिलसिलामा। अझै पनि तपाईँको रोग पत्तै लागेको छैन भन्छन् डक्टरहरू। तर पनि अब हस्पिटल आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने मर्न त मरिँदैन, हस्पिटल यत्रो वरिपरि डक्टर छन् जे पनि बचाउन ल्याएको छ, अब बाँचेरै गइन्छ होला जस्तै भए पनि भने आँट चाहिँ मलाई जस्तै परि आउँदा पनि मलाई आँट चाहिँ आउँथ्यो। अहिले त धेरै राम्रो चिटिक्क, अस्ति सुरुमा त खुट्टाहरू पनि सुन्निएको थियो, अहिले सबैको बसिगयो। हजुर, धेरै बसेँ अहिले त, अलिकति उठाइदिँदा म उठेर हिँड्छु। अहिले खाना खाइँदैछ नि? अलिअलि खाना झोल पदार्थहरू खाइँदैछ। उहाँ हस्पिटलमा 8 दिन खाना दिएको थिएन, यहाँ आएर त मलाई त के नै खाना पाएँ जस्तो भयो। गमकी गम खान्छु अहिले, मजाले रुच्छ। अबको 8 दिन जतिमा चाहिँ म आफै हिँडेर सबैतिर गर्न सक्छु जस्तो आँट आउँछ मलाई। अब यी बिमारका कुरापट्टि पनि धेरै भएर किन पसिरहनु? हजुर, माइती बुधबारै कहाँ पढ्यो? पहिले ओक्सी स्कुल पढ्यो, त्रिभुवन निम्न माध्यमिक। हजुर, त्यहाँ पढ्दाखेरि गाउँमा त सीता नाचेका कुरा गाएका कुराहरू छन् नि? छन्, धेरै छन्। को थियो नाच्ने साथी त्यस बेला? आफ्नो टिम चाहिँ थियो, सुकमाया मगर थियो, सीता थापा मगर थिए, पुलामी मगर, नाम पनि बिर्सिसकेँ अहिले त, जानुका थिए। कस्ता गीत हुन्थे त्यति बेला? त्यतिखेर त चुड्के गीत हुन्थे, थाहा छ कुनै गीत आफू नाचे गीत? खोइ बिर्सि पनि सकेँ होला। नाच्यो गाइयो देउसीमा पनि? हिँड्यो हिँड्यो, मजाले हिँड्यो, 2-3 वर्ष 4 वर्ष हिँड्यो। आमाले हिँड्नु हुँदैन अब त बढी 12 वर्षबाट उता छोरी हिँड्नु हुँदैन यस्तो जाङजाङमा। केटाहरू हुन्छन् के हुन्छन् राति हुँदै 12-1 बजी 2 बजी आउँछ भन्नुहुन्थ्यो, र पनि दाजुहरूको आडले चाहिँ म हिँड्थे। अनि त्यसपछि बिहे हुने, लुसिताको बिहे हुने भयो भन्ने गाई गुई पनि चलो नि? चलो। त्यसपछि विवाह गर्दाखेरि साहित्यकार कृष्णधरावासी, त्यति बेला पनि धेरै चर्चा पाइसक्नु भएको थियो, शनिश्चरी वर्तमान शनिश्चरी उच्च माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्थ्यो। हजुर, त्यहाँ माग्न जाँदाको दिन अलिकति सम्झिनु न। माग्न जाँदाको त कसरी जानुभयो? त्यतिको चल्ता पुर्जा मान्छे आफै जानुभयो, कसरी लिएर जानुभएको थियो? बासु सर, हेड सर, अनि शेखर सर, अनि उहाँ भएर 4 जना जानुभएको थियो मलाई हेर्न। उहाँ भनेको चाहिँ धरावासी? अनि जानुभयो 4 जना भएर जानुभयो। त्यो अलिअलि छनक चाहिँ कता कता थाहा पाएको थिएँ मैले, स्कुलबाट भर्खर आइपुगेको थिएँ, बिहे गर्नै मन थिएन। अब उहाँहरू एकैचोटि जहाँ त अब के नै हो, कसो गरौँ, कहाँ जाउँ, के गरौँ भयो मलाई त्यतिखेर। गएर हाल्न उनी पसिदिए नि, लुके नगरौँ, मलाई नदेखे देखेन भने त मलाई बिहे गर्दैन पक्कै नै भनेर आल्लामुनि लुके नि। कति बेर लुक्नुभयो?
लुके आधा घन्टा जति आधा घन्टा खोकीहरू लागेन चुप्पो लगाएर दबाएर लुके खोकी त्यहाँ यसो हाल्न पनि एउटा पिलिक्क कृष्ण शर्मालाई हेरिरहनु भयो होइन त्यसरी उहाँहरू तल हुन्थ्यो तल्लो तल माथिल्लो तलामा गएर लुकेको अनि कसरी कुरा निकाले यहाँ कृष्ण सरले के भन्नुभयो केही पनि भन्नुभयो र उहाँहरू गएर चिया खाँदै हुन्थ्यो सरहरू गएर चिया खाँदै हुन्थ्यो सबै सरै सर्थे अनि भाउजूले चाहिँ टस बाली बाली गएर हेर्दाखेरि चाहिँ पक्कै यहीँ अँध्यारो छ सानी मान्छे यहीँ लुक्नुपर्छ भनेर टस बालेर हेर्दाखेरि चाहिँ त्यहाँ भेटेको मलाई त्यहाँ भेटेर फकाएर लिएर तल गएर अनि सर्बतकै के लिन लाएर भाउजू सँगसँगै आएर देखाएको अनि देख्नुभयो त्यति बेला त्यतिखेर अब म उता फर्किँदै फर्किन्न जेसुकै जोसुकै हुन् भनेर मैले यसरी चिया लिएर गएँ उता फर्केर हान्ने गोरुले हान्ने गोरुले यस्तो गएर अनि त्यो सर्बत खानुभयो खानुभयो अनि कसरी कुरा चल्यो एकछिन सम्झिनु अब त्यसरी यहाँ मलाई देखिहाल्नु मलाई त कुरा चलाउने होइन बेगरिदिनु त हो नि कुरा चलाउनु त मलाई त देखिनु मात्र थियो नाम त सुन्नु भएको थियो नि कृष्ण धारावासी त्योभन्दा अगाडि सुनेको चाहिँ थिइनँ मैले साथीहरूलाई सोधेँ के भने उहीँ गएर पढ्ने साथीहरूलाई चाहिँ सोधेँ कस्तो रहेछ कस्तो छ बानी बिहोरा के छ कस्तो छ भनेर सोद्धाखेरि राम्रो छ हामीलाई नेपाली पढाउनु हुन्छ बानी बिहोरा पनि राम्रो छ अन्तिममा लास्टमा त उहाँले नै पढाउने हो पटक्कै त उहाँले चाहिँ त्यो पढ्ने अक्षरदेखि बाहेक उता चाहिँ छोड्दै छोड्नुहुन्न लास्ट गाडी हाम्रो गइहाल्छ त्यो लास्ट गाडी जान्जेरी उहाँले त्यो गाडीमा चढ्छन् भनेरसम्म पढाउनुहुन्छ र छोडिदिनुहुन्छ हाम्रो बिजोक हुन्छ हामीले भन्थे हामी हिँडेर आउनुपर्छ उहाँदेखि अनि भन्थे अनि बिहे गरेर त्यसपछि कुरो कन्यार्थीको रूपमा जानुभयो माङजुङ भयो अनि बुवाहरूले दिनुभएछ दिनुभयो कति गतेको बिहे थियो कुन सालको हाम्रो 40 साल बेहुलो जाने 6 गते हो आउने 7 गते हो बेलुकाको बिहे बेलुकाको बिहे त्यतिखेर त रातिको बिहे चल्थ्यो नि अनि आइयो शनिसारीमा अब आइयो नि बिहे गरेर ल्याएपछि त अनि अब साहित्यकार पढ्ने घोत्लिने कतिको ख्याल गर्नुहुन्थ्यो ख्याल त गर्नुहुन्थ्यो साहित्यकार आफ्नै तालमा म आफ्नै तालमा हुन्थेँ यसो लेखिसकेर यसो यता सुना सुना भनेर सुनाउनुहुन्थ्यो सुनाउनुहुन्थ्यो त्यो चाहिँ अनि तपाईँ चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो म त नयाँ मान्छे यस्तै होला भन्थेँ म चुपो लाग्थेँ राम्रै छ भन्थेँ कतिको रमाइलो मान्छे हुनुहुन्थ्यो रमाइलो त जिस्किरहने चलाइरहने किचकिची गरिरहने त्यस्तो खालको हुन्थ्यो झर्को लाग्दैन तपाईँले मलाई पनि साथीहरूसँग उफ्रेको गएको त्यस्तै त्यस्तै मन पर्थ्यो नि मलाई चाहिँ दैवले जोडी चाहिँ मिलाएछ भने जस्तो लाग्थ्यो होला गरी गर्दै लाग्थ्यो अनि 40 सालमा बिहे भयो कति सालमा केटाकेटी जन्मे 42 सालदेखि जन्मे कतिजना जन्मे सन्तान चाहिँ 3 जना जन्मे त्यसमा छोरा कतिजना छोरी कतिजना 2 छोरा 1 छोरी छ छोरा अहिले कहाँ हुनुहुन्छ एउटा छोरो ठुलो चाहिँ दमक बस्छ कान्छो काठमाडौँ नै छ अहिले कान्छी चाहिँ यहीँ छ ठुलो छोरो बिहे सको कान्छा छोराले बिहे फर्स्ट इयर दिँदैछ अहिले जाँच चल्दैछ उसको कान्छीको 12 हुँदैछ जेठा छोराको नाम दुर्गा विनाय कान्छाको विवेक भट्टराई छोरीको प्रतिमा भट्टराई अनि धरावासी सुन्दाखेरि के थरियो के थरी ला हो यो लागेन मलाई यो टाइटल नाम हो भनेर आफू पनि त्यही उसमा विषयमा रुचि भएकोले गर्दाखेरि यो टाइटल नाम हो जस्तो लाग्थ्यो कि मलाई उतिखेरदेखि नै साथीहरू पनि स्कुलमा हुँदाखेरि के नाम राखौँ के नाम राखौँ यो साहित्यमा त टाइटल राख्छन् नि भनेर सुत्थेँ अनि यहाँ हुँदाखेरि ठ्याक्क टाइटल नाम हुँदाखेरि चाहिँ यो साहित्यकारले चाहिँ टाइटल नाम राख्छन् भन्ने चाहिँ मलाई लागेको हो कतिको ठट्टेलो मान्छे हो ठट्टेलो धेरै नै ठट्टेलो अहिले जतिकै हो आज त्यतिखेर झन् केटाकेटी हो अस्तै हुन्थ्यो श्रीमानले नेपाली साहित्यिक फाँटमा मदन पुरस्कार पनि जित्नुभयो नि हजुर त्यति बेला तपाईँलाई कस्तो लागेको थियो त्यतिखेर त म माथि माथि हावामा उडे जस्तै लाग्यो हो एकदम खुट्टा थिएनन् भुइँमा आनन्द जीवनको पहिलोपल्टको रमाइलो चाहिँ त्यही हो सबसे खुसी त्यो पहिले लेखेर झर्को लगाएर काम एक महिना भात पकाएको 6 जना भातखाना बस्ताको पीडा पीडाहरू सबै बिर्सिनु सबै बिर्स्यो त्यो सबै बिर्सिएर कसैले पनि खाना खाएन त्यस दिन त हर्षले त हर्षले हार्ट एट्याक हुन्छ भन्थे मैले त्यही दिन कल्पना गरेँ यति हर्ष हुँदो रहेछ भनेर अनि त्यति बेला तपाईँले आनन्द व्यक्त गर्नुभयो होइन त्यो आनन्द व्यक्त गर्न त सामूहिक रूपमा त पाउनु भयो अनि कस्तो लाग्यो सामूहिक रूपमै गऱ्यौँ आमा यहीँ हुनुहुन्थ्यो अनि अब कहिले प्लेन चढेको थिएन त्यतिखेरसम्म अब प्लेनमा पुरस्कार लिन जाने जोसुकै भन्नुहोस् कि नभन्नुहोस् म आफै जाने आफैले घोषणा गरेँ प्लेनमै जाने पुरस्कार लिन त्यसो 2-3 जना सरहरू लिएर लुसुक्क तपाईँ आल्ना मुनि बसेर माग्न गएको यसो कथा कविता लेख्ने मान्छे मदन पुरस्कार जित्दाखेरि त्यो विगतहरू पनि सम्झिनु भयो नि एकदम सम्झे
पछाडि फर्केर हेर्दा त के सम्झ्यो सम्झ्यो। अनि कुनै लेख निबन्ध कवितामा कवि साहित्यकारले त आफ्नो घरको आफ्नो श्रीमतीको आफ्नो परिवारको पनि व्याख्या गर्दै त्यसलाई पनि एउटा साहित्यमा ढालेको हुन्छ नि। सीताजीको जीवन शैलीलाई उतारेर कुनै लेख निबन्ध लेखेको छ? लेखेको पनि छ, म आफै पनि लेख्दैछु अहिले। म आफै लेख्दैछु, अस्ति निकाल्ने हो ए बिरामले गर्दाखेरि अहिले त्यसलाई चाहिँ पर सारेको छ, अहिले अलिकति लेख्नु छ। ए पहिले यसो देउसीमा नाच्ने सीता पोखरेल अहिले साहित्य सृजनामा पनि अगाडि बढ्दै बढ्दैछु। यो चाहिँ श्रीमानकै प्रेरणा? हजुर, उहाँको आधा बाटो पढेर मलाई कस्तो लाग्यो भने उहाँको आधा बाटो पढ्दा कहाँनिर चाहिँ मलाई त्यो आधा बाटोले छोयो भने त्यो जुन नम्रता छ नि आधा बाटोको नम्रता म त्यहाँ उहाँ त्यहाँनिर आएर अड्किनुभयो। अनि अड्किँदाखेरि के भएर अड्क्यो भन्दाखेरि नि अप्ठ्यारो कुरो आयो नलेख्दा पनि हुँदैन लेख्दा पनि हुँदैन भन्नुभयो। के अप्ठ्यारो आयो भने अनि त्यो भन्दाखेरि यहाँ एउटा नम्रता भन्ने केटी है, अब यसलाई लेख्नु कि नलेख्नु, तपाईँसँग घर झगडा हुने भयो अब यहाँ भने के स्पष्ट भन्नु न, किन घुमाइ भन्नु घुमाइ घुमाइ भन्ने भने भनेपछि यहाँ एउटा नम्रता छे तँ मेरी बाल सखा हो, अब अहिले पनि बेला बेला बोल्छे आउँछे, अब त्यसलाई लेख्दाखेरि पनि रमाइलो हुन्छ तँ हुँदै हो, अब त्यसलाई लेख नलेख्दा पनि त्यहाँ उसको भएको चाहिँ लेखिएन नि त भन्नुभयो, लेख्नु उसको जीवनमा ढकान पार्ने गरी लेख्नु। त्यस्ता लेखकले त कति आउँछन् कति जान्छन् बाटोमा के आउँछ जान्छ, किन नलेख्नु, तँ लेख त रमाइलो हुन्छ त भनेर मैले स्वीकृति दिएँ। अलिकति झस्काझी पसेको रहेछ, लेखौँ कि नलेखु सीतालाई, घर झगडा पो हुन्छ कि भन्ने लागेको रहेछ। मैले त्यति भने चाहिँ उहाँले लेख्नुभयो, अनि मलाई के लाग्यो भने आहा लोग्ने मान्छे त कस्तो फुल्लसँग यस्तो भन्न सकेको, हामी आइमीले पनि त सक्नु पर्ने नि यसरी भन्न यसरी लेख्न, किन यो चिज लेख्न नसक्ने आइमी चाहिँ भन्ने लाग्यो क्या मलाई भन्ने लाग्यो। अनि लेख्नु तपाईँको पनि लेख्नु लेख्नु, तपाईँको थुप्रै छन् यस्ता कथा, तपाईँको कथाले एउटा उपन्यासै बन्छ भने किन नलेख्ने लेख्ने भनेर उहाँले नै प्रेरणा दिएपछि मैले लेख्न सुरु गरेँ। लेख्दै हुनुहुन्छ अहिले? लेख्दैछु, अलिकति छ अब सक्न। आफ्नो श्रीमानले लेखेको पुस्तकहरूमा तपाईँलाई साह्रै मन परेको कुन छ? साह्रै मन परेको त मलाई त राधा छ। टुँडाल? टुँडाल पनि राम्रै हो, शरणार्थी पनि राम्रै हो, तर राधा जस्तो चाहिँ मलाई अरू त्यति लागेको छैन। अब तपाईँ राम्रा त सबै राम्रै छन् 101 छन्, तर आफूलाई धक्का परेको चाहिँ त्यहाँ छ। अब तपाईँहरू 40 सालदेखि सँगै एउटै कोठामा बसेर साहित्य सिर्जना गर्ने एकजना आफ्नो श्रीमानलाई चाकर गरेर बस्नु, कति बेला लेख्नुहुन्थ्यो, कुन समयमा चाहिँ लेख्नुहुन्थ्यो? उहाँ राति लेख्नुहुन्छ, बिहान दिउँसो त उठेर यताउता गर्दा गर्दै सिद्धि जान्छ, अब दिउँसो अफिस जानुपर्छ, अनि राति जब बत्ती गएर आउँछ 9 बजी 10 बजी 11 बजी तब त्यतिखेर सुतेर निन्द्रा पुर्याएर उठेर लेख्नुहुन्छ। लेखिरहनुहुन्छ? अनि नलेख्नु सुत्नु नि हौ, निन्द्रा बिग्रिँदैन भन्नु तपाईँ कोही कोहीलाई भन्नु? भन्दिनँ म, अब त्यतिखेर नलेखे कि लेखिँदैन, अब लेख्दाखेरि त्यतिखेरै हो जागिरहेको समय, भन्दिनँ अब मेरो निन्द्रा अघि पुग्यो भन्नुहुन्छ लेख्नुहुन्छ। जीवन कस्तो लाग्छ? जीवन एउटा आँट दिनुपर्छ, बिरामसँग लड्ने क्षमता दिनुपर्छ, आँट भरोसा, आँट नै हो सबैभन्दा ठुलो जीवन भनेको। माया र प्रेमको परिभाषा गर्नुपर्दा वर्तमान अवस्थामा एउटा साहित्य सिर्जनामा तल्लिन हुनुहुन्छ, एउटा गृहिणी हुनुहुन्थ्यो, एउटा छोरी हुनुहुन्थ्यो, त्यो सम्पूर्ण आफ्नो विगतको जीवनलाई पार गर्दै गर्दै अहिले एउटा परिपक्व नारी बनिसक्नु भएको छ, माया प्रेमको परिभाषा कसरी गर्नुहुन्छ तपाईँ अहिले? माया प्रेम भनेको एउटा सम्झौता हो, जसले जसलाई विश्वास गर्न सक्यो त्यसको राम्रो हुन्छ, जसले जसलाई विश्वास गर्न सकेन त्यसको घर बिग्रिन्छ। माया भनेको सम्झौता? सम्झौता। जीवन र मृत्युको परिभाषा गर्दा तपाईँको नजरमा, तपाईँको दृष्टिकोणमा जीवन र मृत्यु के हो? जीवन र मृत्यु पनि, मृत्यु आउँछ, आउने छ भने आइहाल्छ, आउने छैन भने त आउँदैन नि त, बोलाएर रहर गरेर आउने कुरो त होइन नि त, हामीले मृत्युसँग लड्ने क्षमता राख्नुपर्छ र कहिले पनि हरेस खानु हुँदैन। मलाई यस्तो विराम लाग्यो उस्तो विराम लाग्यो म मर्छु होला भने हरेस चाहिँ खानु हुँदैन, जस्तै मृत्युसँग भए पनि अन्तिमसँग पनि हामीले लड्न सक्नुपर्छ। अब हामी कार्यक्रमबाट बिदा माग्ने बेलामा पुगिसकेका छौँ। यो कार्यक्रम साथीहरूले पनि सुन्नुभयो, बुवा आमा लगायत गाउँ समाजका अभिभावकले पनि सुन्नुभएको छ, तपाईँको तर्फबाट कञ्चनजङ्घा एफएमलाई के सल्लाह दिनुहुन्छ? मेरो तर्फबाट एफएमलाई यस्तै सल्लाह दिन्छु म, मेरा छोराछोरी साथीभाइ
दिदी बहिनी सबैलाई नै यस्तै आँटले नै गर्ने हो सबै कुरो भने आँट आँट चाहिँ कसैले हराउनु हुँदैन, आँट चाहिँ सबैसँग हुनुपर्छ भन्ने मलाई राख्दछ। श्रीमानलाई के सल्लाह दिनुहुन्छ? श्रीमानलाई पनि अलिकति के अरे बिराम पर्ने गरी चाहिँ बिराम परिहाल्यो भने पनि नातिनु भन्ने सल्लाह दिन्छु। अलिक अतालिनुहुन्छ? हजुर। धन्यवाद छ श्रोता मित्र, आज हामीले छोटो कुराकानी गऱ्यौँ। शनिसरी गाउँ विकास समिति वडा नम्बर 8 बस्नुहुने साहित्यकार कृष्णधरावासीकी अर्धाङ्गिनी सीता पोखरेल, उहाँ वर्तमान अवस्थामा अस्वस्थ अवस्थामा हुनुहुन्थ्यो र वर्तमान अवस्थामा उहाँको स्वास्थ्यमा धेरै सुधार भएको छ। आफ्नो अस्वस्थ समयमा भए पनि हामीसँग बसेर छोटो कुराकानी गरिदिनु भएकोमा सीताजीको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यसरी नै हामी गाउँ समाजमा रहनुहुने, गाउँ समाजमा रमाउनुहुने हाम्रा गाउँ समाजका दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूलाई श्रोता समक्ष लिएर आउने नै छौँ। आजको कार्यक्रममा आफ्ना विचार र आफ्ना विगतका दिनहरू कोट्याउँदै रमाइलो तरिकाले कुराकानी गरिदिनु भएकोमा सीताजीलाई पुनः धन्यवाद दिँदै प्राविधिक मित्र होम धिताल र आशिष कार्कीसँगै म प्रस्तुता पिनाकी कोइराला पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।